चोरीका घटना बढ्न थालेपछि सुदूरपश्चिम प्रदेश आक्रान्त बन्न पुगेको छ उपेक्षित अपराधको रूपमा समेत लिइने यस प्रकारका घटनाबाट सुदूरपश्चिमको समान आक्रान्त बन्न पुगेको हो प्रदेश प्रदेशभित्र गत आर्थिक वर्षमा मात्र यस्ता एक सय अठहत्तर घटना प्रहरीमा दर्ता भएका छन् विशेष गरी चाडपर्वको समयमा यस्ता अपराध सबैभन्दा बढी हुने गरेका छन् प्रहरीले ठूला ध्यान सुदिने अपराधको ग्राफ बढ्दै गएको छ सुन्दा सामान्य लाग्ने यस प्रकारको अपराधबाट सुदूरपश्चिमको समाज आक्रान्त बन्न पुगेको हो यस वर्ष पनि ठुला चाँड पर्वको मौसम सुरु भइसकेको छ पर्वको माहौलको चक्करमा आफ्नै घर र धन सम्पत्तिको सुरक्षामा पनि बेप्रवाह हुँदा यही मौकामा चोरी बढ्ने गरेको छ चोरी कार्यमा संलग्न समूहले चाड पर्वको समयलाई उपयुक्त ठान्दै ठाउँ ठाउँमा चोरीका घटना घटाउने गरेका छन् सबैभन्दा बढी चाँड बाँडको समयमा चोरी हुने गरेको प्रहरीको अपराध सम्बन्धी वार्षिक आँकडाले देखाउने गरेको छ यस्ता अपराधका घटना प्रहरीको वार्षिक अपराध विवरणमा महत्त्वका साथ समेटिने गरे पनि चोरीका घटनालाई प्राय सामान्य अपराधका रूपमा लिने गरिएको छ जघन्य अपराधमा केन्द्रित हुनुपर्ने प्राथमिकतालाई अगाडि सार्दै कतिपय प्रहरी अधिकृत नै यसलाई सामान्य अपराधको रूपमा लिने गरेका छन् व्यक्तिको ज्यानै लिने गरी हुने खुन डाँका जस्ता अपराधलाई छुट्याएर हेर्दा यस्ता चोरीका घटना सामान्य नै हुन् मुलुकी ऐनको चोरी सम्बन्धी महलमा रहजनी चोरीलाई बाटो घाटो वा जङ्गलमा ढुकी जबरजस्ती चोरी गर्नु भनेको छ सुदूरपश्चिममा गत आर्थिक वर्ष मात्र डाका चोरीका एघार घटना प्रहरीमा दर्ता भएका छन् जुन अघिल्ला दुई आर्थिक वर्षको तुलनामा यस्तो चोरी तीन गुणाले बढी हो अर्को हो जबरजस्ती चोरी मुलुकी ऐनले कुटपिट हातपात गरी वा बाधी थिची वा उतिखेरै ज्यान लिने वा जिउ जोखिम अङ्गभङ्ग गर्ने डर तरास गराई वा भित्र पसेको मानिस निस्कन नहुने गरी ढोका बन्द गरी चोरेमा तथा चोर पक्रन खोज्दा चोरले उल्लेखित जोर जुलुस गरेमा जबरजस्ती चोरी हुने उल्लेख छ गत वर्ष मात्र यस्ता खाले चोरीका दुई घटना प्रहरीमा दर्ता भएका छन् अर्को खाले चोरी हो नक बजनी खुला ढोकाबाट बाहेक सुरुङ खनी तथा भित्ता झ्याल ढोकाहरू फोरी निस्की नक बजनी गरेको हर नै मुलुकी ऐनमा उल्लेख छ गत वर्ष नक बजनी चोरीका उस उजुरी प्रहरीमा दर्ता भएका हुन् साधारण चोरीसँगै रहजनी जबरजस्ती र नकबजनी चोरी बढ्दो नक क्रममा देखिएको छ प्रदेशभित्र गत आर्थिक वर्ष दुई हजार उनासी असीमा सबैभन्दा बढी साधारण चोरीका एक सय पच्चिस घटना प्रहरीमा दर्ता भएका छन् सो अवधिमा मात्र प्रदेशभित्र विभिन्न चोरीका एक सय अठहत्तर घटना प्रहरीमा दर्ता भएका हुन् अपराध संहिताको परिचेद बिसले चोरी तथा डाका चोरी सम्बन्धी कसुर अन्तर्गत दुईदेखि सात वर्षसम्म कैद र बिस हजारदेखि सत्तरी हजारसम्म जरिवानाको व्यवस्था गरेको छ दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी